आयो तीज चाड महान शुभकामना मुरी मुरी, आयो तीज चाड महान शुभकामना मुरी मुरी, उमंगले भिजो सिरान शुभकामना मुरी मुरी, आयो तीज चाड महान शुभकामना मुरी मुरी, उमंगले भिजो सिरान शुभकामना मुरी मुरी, रातो सारी काँधमा हाली छमछम नाच्नु पर्छ, रातो सारी काँधमा हाली छमछम नाच्नु पर्छ, यही बेलामा आओस् संविधान शुभकामना मुरी मुरी, आयो तीज चाड महान शुभकामना मुरी मुरी, उमङ्गले भिजो सिरान शुभकामना मुरी मुरी, भड्किलो र खर्चिलो भो भन्न थाले तीज, भड्किलो र खर्चिलो भो भन्न थाले तीज, संस्कारको गरौँ सम्मान शुभकामना मुरी मुरी, आयो तीज चाड महान शुभकामना मुरी मुरी, उमङ्गले भिजो सिरान शुभकामना मुरी मुरी, प्रार्थना छ नमेटियोस् आउने संविधानमा, प्रार्थना छ नमेटियोस् आउने संविधानमा, यो चाडको छुट्टै पहिचान शुभकामना मुरी मुरी, आयो तीज चाड महान शुभकामना मुरी मुरी, उमङ्गले भिजो सिरान शुभकामना मुरी मुरी। हजुर नमस्कार, यो रात्रिकालीन प्रहरमा रहेर आज हामी एकजना अग्रज नारी गजलकार राधिका कुइङ्केल खनालसँगै बसेर आजको कार्यक्रम तीज विशेष बनाउनेछौँ। उपत्यका आसपासको क्षेत्रमा रेडियो उपत्यका 87.6 MHz अनि नेपालवाणी नेटवर्कमा आबद्ध भएका सम्पूर्ण रेडियो स्टेसनका साथसाथै विश्वका जुनसुकै कुनाबाट अनलाइनमा www.nepalwani.com मार्फत हामी तरङ्गित भइसकेका छौँ। ज्येष्ठ श्रेष्ठलाई सम्मान, नवश्रष्टहरूलाई प्रोत्साहन गर्दै उहाँहरूले नै लेखी पठाउनु भएको गजलहरू वाचन गर्ने अनि हरेक महिनाको अन्तिम शनिबार एकजना अग्रज गजलकारसँगै बसेर बलागुसारी गर्ने जमर्को पनि गर्नेछौँ। हरेक हप्ताको शनिबार 9:15 बजेदेखि 10 बजेसम्म कार्यक्रम गजलका शेरहरूसँगै यात्रा गर्नेछौँ। यो एक हप्ताको नमिठो बिछोडपछि फेरि पनि कार्यक्रम गजलका शेरहरूसँगै यो 45 मिनटको समयसम्म जोडिन प्रविधितर्फ अमृत भट्ट, कार्यक्रम उत्पादन सहयोगी विज्ञान तुलाधर अनि यस कार्यक्रमको सहयात्री म रविन्द्र भट्टराई उपस्थित भइसकेका छौँ। पक्कै पनि यो तीजको अवसरमा लिएर हामीले शुभकामना गजल उहाँकै आवाजबाट प्रस्तुत गराइसकेका छौँ। यो प्रस्तुति आज पनि अलि तीज विशेष लिएर आज उपस्थित भइसकेका छौँ। यी कुराहरू तपाईँहरूलाई जानकारी गराइसकेपछि हरेक हप्ताको शनिबार 9:15 बजेदेखि 10 बजेसम्मको यो तरङ्ग हामी अलिकति भिन्नै तरिकाले आज प्रस्तुत भइसकेका छौँ। सशक्त गजलकार नारी गजलकार राधिका गुइङ्केल खनालबाट हामी आजको कार्यक्रमलाई अगाडि बढाउनेछौँ। नुवाकोटको बिदुरेमा जन्मिनुभएका नारी गजलकार राधिका गुइङ्केल खनाल यति बेला गजल सङ्ग्रह मौन आकाशबाट निकै नै चर्चा बटुलिसक्नु भएको छ। उहाँको यो गजल सङ्ग्रहको पनि छोटो विस्तृत रूपमा जानकारी सँगसँगै हामी ती विशेष गजलहरू उहाँकै आवाजबाट आजको कार्यक्रममा सुन्नेछौँ। गीत सङ्गीत त्यति नराखिकन उहाँसँगै बसेर कुराकानी गर्नेछु, उहाँसँगै बसेर धेरै धेरै तीज विशेष हामी कुराकानी गर्नेछौँ। यो 45 मिनटको समयसम्म तपाईँले पनि मलाई सुनेर साथ दिनुहुनेछ यही आशा र विश्वास गर्दै अब पनि म उहाँलाई कार्यक्रममा स्वागत गर्नतर्फ लाग्छु। धन्यवाद रविन्द्रजी, हजुरले चाहिँ मलाई एउटा योग्य ठानेर यस कार्यक्रम यस तीजको पावन अवसरकोमा तीज सम्बन्धी विशेष गजल र मेरा मौन आकाश सम्बन्धी चर्चा गर्ने जमर्को गर्नुभएको छ। श्रोता सामु म तपाईँ लगायत श्रोतालाई पनि धन्यवाद दिन चाहन्छु। पक्कै पनि हामीले स्वागत गरिसकेका छौँ नारी गजलकार राधिका कुइङ्केल खनाल। म आजको यो व्यवसायलाई अगाडि बढाउने तर्फ लाग्छु। मैले दिदीबाटै सम्बोधन गरेँ किनभने मेरो दिदी जस्तै लाग्यो मलाई पनि, त्यही भएर म दिदीकै सम्बोधनबाट अगाडि बढ्छु। दिदी, आजको यो कार्यक्रममा हामी गजल विशेष नै रहनेछौँ किनभने कार्यक्रम गजलका शेरहरू त्यति नै पवित्र छ जस्तो मलाई लाग्छ। यो गजलका शेरहरूमा आज हाम्रो सानो निम्तालाई स्वीकारेर आउनुभएको छ यो कार्यक्रम मार्फत हाम्रा श्रोताहरूलाई। यो गजल भनेको के हो र गजल कसरी लेखिन्छ, विस्तृत रूपमा गजल भनेको के हो? गजल भनेको चाहिँ एउटा गीतात्मक विधा हो,
भनेर छोटकरीमा म चिनाउन चाहन्छु। हुन त यसको ग ज लको चाहिँ विभिन्न अर्थहरू पनि लगाउँछन्। त्यो अर्थहरू धेरै गहिरेर जाने एउटा गजलकार साहित्यकारहरूले बुझेको हुन्छ। म श्रोता सामु भन्न चाहन्छु, गजल भनेको चाहिँ एउटा काव्य विधा पनि हो र यसलाई गाउन सकिन्छ भनेर म भन्न चाहन्छु। पक्कै पनि गजल काव्य विधा हो, गाउन सकिन्छ भनेर भनिसक्नु भएको छ हाम्रा आजका अतिथि या नारी सशक्त गजलकार राधिका कुइन्केल खनाल। पक्कै पनि गजल गाउन सक्ने विधा भनिसकेपछि हाम्रा श्रोताहरूलाई यो गजल कसरी लेखिन्छ भनेर अलिकति प्रष्ट पारिदिनुहुन्छ कि? यो गजलमा विशेष गरी यसका नियमहरू, शास्त्रीय छन्दात्मक गजलहरू त एकदमै गाह्रो छ, त्यति सजिलो छैन गजल लेख्नलाई जति भन्नलाई सजिलो छ। तर गजलमा खास गरी नियमको कुरा गर्दा चाहिँ गजलको शेरहरूमा एउटा माथि चाहिँ पहिलो सुरुवात गर्दाखेरि चाहिँ हामीले मतलाबाट सुरु गर्छौँ। पहिलो लाइनलाई हामी मतला भन्छौँ, जसबाट विषयवस्तुको उठान हुन्छ र यसमा चाहिँ तपाईँको काफियाको एकदमै महत्त्वपूर्ण भूमिका छ र यसको चाहिँ रदीफ पनि त्यत्तिकै महत्त्वपूर्ण छ। काफिया एक अर्कोमा चाहिँ काफिया पनि विभिन्न किसिमको चाहिँ दो के आंशिक एकल भन्ने किसिमको चाहिँ काफियाहरू हुन्छन् र यो काफिया र रदीफको तालमेल गरेर गाउन सक्ने गरी लेखिएको एउटा काव्यलाई चाहिँ गजल भनिन्छ भनेर म आग्रह गर्न चाहन्छु। पक्कै पनि गजलको यो बारेमा अलिकति भनिदिनु भयो। वास्तवमा यो गजल लेख्नलाई मुख्य पोइन्ट आवश्यक पर्ने चिज चाहिँ के हो जस्तो लाग्छ? यसको चाहिँ तपाईँको मुख्य चिज चाहिँ के हो भन्दा एउटा त विषयवस्तु नै मुख्य हुन्छ। विषयवस्तु हामीले चुज गरिसकेपछि कुन विषयमा हामीले लेख्दैछौँ भन्ने चुज गरिसकेपछि चाहिँ यसको मतला को ए उला र ए सानी प्रयोग गरेर हामी दुईवटा लाइनलाई पहिलो लाइनलाई ए उला र दोस्रो लाइनलाई ए सानी भन्दछौँ र यसरी चाहिँ एउटा विषयवस्तुको उठान गरिसकेपछि हामीले चाहिँ एउटा काफियाको राम्रो शब्दलाई राख्छौँ र अनि रदीफ राख्दछौँ र त्यसै गरी सिलसिलाबद्ध तरिकाले एउटा चाहिँ अक्षरहरूको चाहिँ तालमेल गरेर लयात्मक हिसाबमा ए सानी र ए उलाको दुईवटा लाइन हरफहरू भनौँ न श्रोताहरूले बुझ्ने गरेर हरफहरूबाट चाहिँ एउटा मतला एउटा शेर बन्दछ। त्यसबाट हामी यसलाई सुरु गर्दछौँ र दोस्रो लाइनमा हामी एउटा शेर राख्छौँ। यो चाहिँ एकदमै मुटु नै हो गजलको। मतलाबाट विषयवस्तु उठान गरिसकेपछि त्यसको विस्तृत रूपमा चर्चा गर्नको लागि चाहिँ हामीले एउटा चाहिँ शेरबाट सुरु गर्दछौँ र त्यो शेरलाई त्यो शेरमा चाहिँ हाम्रो काफियाहरू हुँदैन र अनि रदी पनि हुँदैन र दोस्रो ए सानीमा गएपछि चाहिँ अनि हामीले फेरि माथिल्लो मतलाबाट सुरु गरेको हाम्रो चाहिँ काफियालाई तल ए सानीमा गएर त्यही चाहिँ काफिया र रदी राख्नुपर्ने हुन्छ र यसरी गर्दै गएर अन्तिममा हाम्रो अन्तिम शेरले चाहिँ हाम्रो त्यो विषयवस्तुलाई टुङ्ग्याउँछ र यसमा चाहिँ विषयवस्तु टुङ्ग्याउँदा यसलाई चाहिँ भनिन्छ हाम्रो मक्ता र यसरी चाहिँ गजलको तालमेल हुन्छ र यो चाहिँ तपाईँको तिनवटा शेरदेखि सातवटा शेरसम्मको लागि चाहिँ अहिले हामीले मान्दछौँ तर यसमा यो चाहिँ धेरै 15 शेरसम्मको 30 शेरसम्मको लेखेको पनि पाइएको छ। भनेपछि गजल 3 शेरदेखि लिएर 6-7सम्म लेखिन्छ भनेर भन्नुभयो? हजुर। त्यस्तो भनिरहँदाखेरि मलाई अलिकति प्रसङ्ग जोड्न मन लाग्यो। हामी यतिखेर हामी गजल कसरी लेख्ने भनेर छलफलहरू हामी अगाडि बढाइराख्दाखेरि यो काफिया भनिन्छ नि, हजुर, काफिया जुन गजलको मुटु भनेर एउटा मान्ने चलन पनि छ, यो कतिको सत्य हो र यो काफिया भन्नाले चाहिँ कस्तो कस्तो शब्द मिलाउँदाखेरि काफिया भन्ने हो? अब यसमा चाहिँ कस्तो छ भने यो चाहिँ एउटा विशेषण जस्तो पनि शब्द बन्छ। खासै यो नामहरू नामै मात्रै गरेर चाहिँ काफिया त्यसलाई त्यति धेरै मानिँदैन। अब जस्तो तपाईँलाई चाहिँ हामीले एउटा ठाम गाम नाम काम यस्तो तालले चाहिँ हामीले मिलाएर एउटा काफियाको निर्माण गर्छौँ र उस्तै सुन्दाखेरि सुन्दाखेरि लेख्दाखेरि चाहिँ उस्तै सुनिने र एउटा उस्तै मात्रा आकार भएको शब्दलाई चाहिँ चुज गरेर हामीले काफियाको निर्माण गर्छौँ। काफिया निर्माण गर्दाखेरि चाहिँ सुन्दाखेरि उस्तै
र लेख्दाखेरि उस्तै उस्तै मिल्ने खालको हुनुपर्ने हुनुपर्ने रहेछ गजलमा, होइन? गजल लेखिन्छ नि जस्तै पहिलो हरफमा लेखिन्छ माया प्रेमका कुराहरू उठान गरिन्छ, अनि दोस्रो हरफमा जस्तै राजनीतिक कुराहरूलाई उठान गरेको मैले कुनै कुनै गजलहरू देखेको छु। यो चाहिँ के हो, गजल भन्ने कि नभन्ने कि अन्यल के त होइन? अब गजलमा चाहिँ कस्तो छ भन्नुहोला रविन्द्र भाइ भनेदेखि, गजल अहिले जसरी पनि लेखिरहेका छन् होइन, गजलको नाउँमा धेरै कुराहरू आइरहेका छन्। अब गजललाई अब सिक्ने सिकारुहरूले अब सिक्दै जाँदा गर्दै जाँदा परिमार्जन हुन पनि सक्छ। अब कसैले खासै यही नै हुनुपर्छ यस्तै हुनुपर्छ भन्ने नियम चाहिँ यकिन रूपमा बनाएको पनि छैन, त्यसलाई पुष्टि गर्न सकिरहेको अवस्था छैन, त्यसैले गर्दाखेरि हो। तर गजलको चाहिँ एउटा विषयवस्तुमा एउटा शेरले चाहिँ त्यो विषयवस्तुलाई बिट मारेर अर्कोबाट पनि उठान गर्न सकिन्छ भन्ने पनि छ। र कतिपय मान्छेले चाहिँ त यसो पनि भनेका छन् कि एउटै विषयवस्तुलाई अन्तिम शेरसम्म पुर्यायो भने त्यो चाहिँ एउटा के भन्छ त्यसलाई चाहिँ हाम्रो लोक भाका जस्तो भयो होइन भनेर पनि भन्ने गरेका छन्। अब उहाँहरूका कुरा सत्य हुन् या अब गजल स्रष्टाहरू अब जस्तो लगभग मेरो पनि एउटा विषयमा चाहिँ के अरे सुरुवात गरेपछि करिब करिब त्यो एउटा विषयवस्तुलाई चाहिँ मैले अन्तिमसम्ममा लैजान्छु। अब कुनै कुनै प्रसङ्गले मिल खाने अर्को कुनै प्रसङ्ग ल्याउन सकिन्छ, तर त्यो प्रसङ्ग चाहिँ एउटा चाहिँ अब माया प्रेमको राखेर अनि टोटल्ली राजनीतिको मात्रै राख्दा चाहिँ त्यो त्यति धेरै प्रभावकारिता र राम्रो सुन्नेला जस्तो मलाई लाग्दैन। भनेपछि गजल लेख्दा सकेसम्म एउटै विषयलाई लिएर लेख्दा राम्रो मलाई चाहिँ त्यस्तो लाग्छ। यो गजल जसरी लेखिन्छ होइन, यो गजल लेख्न सुरु त गर्नुभयो होइन, तर हाम्रो दिदी राधिका क्विकेल खनाल हाम्रो दिदी आजको जुन अतिथि हुनुहुन्छ उहाँले चाहिँ यो गजल लेख्न कसरी सुरुवात गर्नुभयो? मेरो चाहिँ यसमा अत्यन्तै ठुलो एउटा ऊ छ, मेरो यो बाल्यकालदेखि जोडिएर आएको छ एउटा कविता लेख्ने मेरो उसलाई मेरो इच्छा र आकाङ्क्षालाई चाहिँ मैले कविता चाहिँ तपाईँको लगभग 9 वर्षको उमेरमा जब मैले 5 कक्षा पढ्दै थिएँ त्यो बेलामा चाहिँ छोरीलाई पढ्न पठाउनु हुँदैन, अब प्राविधिक कक्षा सिद्धियो मावि टाढा छ भनिरहेको अवस्थामा नपठाउँदाखेरि मैले एउटा कविता लेखेर बुवालाई दिएको थिएँ र मैले त्यो ढोकामा चाहिँ टाँसेको थिएँ। त्यतिखेरदेखिबाट मेरो कविताको कलम डोब्यो भन्ने लाग्छ र म धेरै जस्तो रामायण महाभारतका पुराणहरूमा पुरै श्लोकमा भएको चाहिँ एक दिन नारद सत्यलोक भन्ने चाहिँ कविताहरू धेरै पढ्थेँ र म त्यस्तो चाहिँ कविता धेरै लेख्थेँ, म छन्दको कविताहरू धेरै लेख्थेँ र मेरो चाहिँ एउटा नेपाली भाषामा मैले ब्याचलर गरेको कारणले गर्दा पनि त्यहाँ चाहिँ नेपाली नै मा गरेको भएर कविताको बारेमा धेरै नै गरेँ। तर गजलको बारेमा चाहिँ मोतीराम भट्टले गजलको सुरुवात गर्नुभयो नेपालमा भन्ने चाहिँ थियो र गजल एक दुईवटा शेरहरू पनि पढेका थिएँ, तर त्यो गजल भनेकै मैले त्यतिखेर चाहिँ त्यति राम्रो बुझ्न पाइनँ र पारिवारिक बन्धनमा फसिरहेका थिएँ। पछि म यो काठमाडौँ जब आएँ मैले चाहिँ श्रीमानलाई नुवाकोटमै छोड्नु पर्यो जागिरको सिलसिलाले गर्दा, अनि मेरो छोरा चाहिँ बाहिर पढ्न गयो, अनि मलाई त्यो वेदनाहरू कवितामा लेख्न सुरु गर्न थालेँ। कवितामा लेख्दै चाहिँ मैले यो फेसबुकमा चाहिँ पोस्ट गर्दै गर्थेँ अनि एकदम गजलमय भएर आयो। खास भन्यो भने यो फेसबुकबाट चाहिँ गजलहरू चाहिँ धेरै फर्स्ट आएको विधा हो जस्तो लाग्छ र त्यतिखेर चाहिँ अरूले गजल लेखेको देखेर ओहो यो गजल म पनि लेखिहालौँ त भनेर मैले चाहिँ त्यहाँबाट सुरु गरेको हो। नारी गजलकार राधिका क्विकेल खनालले कविता पनि लेख्ने गर्नु भएको छ। म कविता लेख्छु। हामीलाई खुसी लाग्यो यी कार्यक्रम गजलका शेरहरूमा जोडिरहँदाखेरि। हामी कार्यक्रम गजलका शेरहरूमा छौँ। रात्रिकालीन प्रस्तुति हरेक हप्ताको शनिबार 9:15 बजेदेखि 10 बजेसम्मको यो प्रस्तुतिलाई लिएर आजको यो भदौ महिनाको अन्तिम शनिबार तिज विशेषमा रहेर नारी गजलकार राधिका क्विकेल खनालसँगै बसेर हामीले यति बेला भलाकुसारी जोडिरहेका छौँ। गजल सँगसँगै हामी तिज विशेषमा पनि रहेका छौँ। एउटा तिज विशेष गजल म फेरि तपाईँकै आवाजबाट सुन्न चाहेँ। यो चाहिँ मैले चाहिँ तिजको उत्सवमा चाहिँ एकदम नाच्नु गाउनु पर्छ भन्ने हिसाबमा लेखेको छु। यसमा यो तिजको हर्ष उल्लास आयो बरीलाई, यो तिजको हर्ष उल्लास आयो बरीलाई, जताततै रङ्गी चङ्गी छायो बरीलाई, बर्खाको त्यो चपेटाले थकित यो शरीर, बर्खाको त्यो चपेटाले थकित यो शरीर, नाच्दा गाउँदा आराम हुने भयो बरीलाई, यो तिजको हर्ष उल्लास आयो बरीलाई, जताततै रङ्गी चङ्गी छायो बरीलाई,
हुने खानेहरूले त सधैँ मिठै खालन् हुने खानेहरूले त सधैँ मिठै खालन् हुँदा खानेले नि आज खायो बरिलाई यो तिजको हर्ष उल्लास आयो बरिलाई जताततै रङ्गी चङ्गी छायो बरिलाई बाबा लिन आउनुभयो सासूज्यूले पठाउनुभयो बाबा लिन आउनुभयो सासूज्यूले पठाउनुभयो साथीसँग हाँसखेल गर्न पायो बरिलाई यो तिजको हर्ष उल्लास आयो बरिलाई जताततै रङ्गी चङ्गी छायो बरिलाई पति पनि माया गर्ने पर्यो मेरो भाग्य पति पनि माया गर्ने पर्यो मेरो भाग्य दिनुभयो रातो सारी लायो बरिलाई यो तिजको हर्ष उल्लास आयो बरिलाई जताततै रङ्गी चङ्गी छायो बरिलाई यो तिजको हर्ष उल्लास छायो बरिलाई पक्कै पनि तिज आइरहेको अवस्थामा छाइरहेको छ हर्ष उल्लास होइन नेपाली महिलाहरूको महान् चाड हरितालिका तिज आइरहेको अवसरमा पारेर हामीले नारी गजलकार राधिका कोइकेल खरालसँगै बसेर यो बसाई आज जोडिरहँदाखेरि हामीले नारी सँगसँगै जोडिएको र यो तिज सँगसँगै जोडिएका गजलहरू यति बेला मैले उहाँकै आवाजबाट तपाईँ सम्पूर्ण श्रोताहरूको माझमा ल्याइरहेको छु आज मेरो हातमा उहाँकै गजल सङ्ग्रह मौन आकाशका गजलहरू पनि छन् म अब भने उहाँतर्फ नै लाग्छु हामीले तपाईँको आवाजबाट गजल सुनिरहेका छौँ पक्कै पनि मिठास भन्नेहरू गजल आइरहेको मलाई लाग्छ यो गजल चाहिँ तपाईँले ठ्याक्कै यसरी गजल भयो भनेर चाहिँ कहिलेदेखि थाहा पाउनुभयो कसरी देख मैले चाहिँ एउटा यो त्यसै त आउँदैन होइन रविन्द्रजी मैले चाहिँ हाम्रो कृष्णहरि बरालको गजल सिद्धान्त पढेर त्यहाँबाट चाहिँ मैले गजल लेख्न सुरु गरेको भनेपछि तपाईँको खास गजलको गुरु भन्दाखेरि कृष्णहरि बराललाई नै कृष्णहरि बरालको गजल सिद्धान्त पढेँ तर उहाँसँग मैले फेस टु फेस भएर सिक्ने मौका चाहिँ पाइनँ मैले गजलको गुरु नै भनेर मान्नुपर्दा चाहिँ मैले चितवनको पुष्प अधिकारी अञ्जली सरलाई मान्छु पक्कै पनि हाम्रा पुष्प अधिकारी अञ्जली सर धेरैका गुरु भइसक्नु भएको छ उहाँ आफैमा पनि एकदम गजल धेरै राम्रा राम्रा गजलहरू सिर्जना गर्नुहुन्छ उहाँसँग बसेर केही गजलहरू तपाईँले पनि सिर्जना गर्नुभयो होइन हजुर उहाँसँग चाहिँ धेरै सिक्ने मौका पाएँ यो किताब चाहिँ मेरो निर्माण भएको पनि उहाँकै प्रेरणाले हो होइन र मैले सैद्धान्तिक कुराहरू चाहिँ कृष्ण सरकोबाट पढेर तर व्यावहारिक रूपमा चाहिँ गुरु चाहिँ मैले पुष्प सरलाई माने हाम्रो मजुरी साहित्य प्रतिष्ठानको अध्यक्ष हुनुहुन्छ र मलाई चाहिँ विशिष्ट सदस्य भनेर दिनु पनि भएको थियो उहाँले चाहिँ गजल यसरी लेखिन्छ यो काफियाहरू यस्तो हुन्छ यति अक्षरमा लेख्नुहोस् यसो गर्नुहोस् अनि नमिलेको ठाउँमा चाहिँ मिलाइदिने जस्तो अर्को चाहिँ एकजना राजकुमार खड्का हुनुहुन्छ उहाँले पनि धेरै सहयोग गर्नुभयो होइन अनि हाम्रो चाहिँ अर्को एउटा भाइ हुनुहुन्छ पत्रकारै हो उहाँको मैले ठ्याक्कै एफएमको नाम पनि बिर्सेँ सरी उहाँहरूले पनि सिकाइदिनु भयो र धेरैजना भाइहरू हुनुहुन्छ मेरो विशेष गरी यो भाइ बहिनीबाट नै धेरै प्रेरणा पाएको छु मैले पक्कै पनि नेपालमा रहेका सम्पूर्ण होइन नेपाली जति सबै आफ्ना दाजुभाइ नै जस्तो हामीले मान्नै पर्छ जस्तो होइन मलाई लाग्छ पक्कै पनि हामीले यो मौन आकाशबाट पनि आज गजल सङ्ग्रह मेरो हातमा पनि छ होइन तपाईँसँग पनि छ यो मौन आकाशबाट एउटा गजल हामी श्रोताहरूको लागि एउटा चाहिँ महिला को बारेमा मैले चाहिँ यो मौन आकाश गजल सङ्ग्रहमा धेरै जस्तो सामाजिक विषयवस्तु कुरीति अन्ध कुरीतिहरू कुसंस्कारहरूलाई चाहिँ मैले उजागर गर्ने हिसाबमा लेखेको जस्तो लाग्छ मलाई यसै सिलसिलामा एउटा गजल जागौँ नारी जागौँ अब जाग्ने बेला भयो जागौँ नारी जागौँ अब जाग्ने बेला भयो उन्नतिको पथमा अब लाग्ने बेला भयो कति बस्छौ पिल्सिएर चुला चौका गरी कति बस्छौ पिल्सिएर चुला चौका गरी अब आफ्नो अधिकार माग्ने बेला भयो जागौँ नारी जागौँ अब जाग्ने बेला भयो उन्नतिको पथमा अब लाग्ने बेला भयो बल्ल तल्ल पढ्ने लेख्ने अधिकार पायौँ बल्ल बल्ल पढ्ने लेख्ने अधिकार पायौँ पुरुष र सबै काम हाँक्ने बेला भयो जागौँ नारी जागौँ अब जाग्ने बेला भयो उन्नतिको पथमा अब लाग्ने बेला भयो रोजगारी राजनीति उच्च ओहदामा रोजगारी र राजनीति उच्च ओहदामा पहुँचको बलियो डोरी टाग्ने बेला भयो
जागौँ नारी जागौँ अब जाग्ने बेला भो उन्नतिको पथमा अब लाग्ने बेला भो हामी सक्षम हुँदा पनि चुप लागिबस्दा हामी सक्षम हुँदा पनि चुप लागिबस्दा पाइएको त्यो अधिकार भाग्ने बेला भो जागौँ नारी जागौँ अब जाग्ने बेला भो उन्नतिको पथमा अब लाग्ने बेला भो। पक्कै पनि नारी आवाजबाट समेटिएको यो गजल यति बेला श्रोताहरूमा आज उहाँकै आवाजबाट मैले सुनाएँ। पक्कै पनि आजको अतिथि एकदमै नारी गजलकार राधिका कुइकेल खनालसँगै बसेर म यो रात्रिकालीन प्रहरमा यति बेला हामी बलाकुसारी जोडिरहेको छु नेपालवाणी नेटवर्कको तरङ्गबाट देशका विभिन्न एफएम स्टेसन अनि 87.6 MHz तरङ्ग हुँदै उपत्यका आसपासको क्षेत्रमा रेडियो उपत्यका यही तरङ्गबाट यति बेला तपाईँहरूको माझ तरङ्गित भइरहेका छौँ। यो रात्रिकालीन प्रहरमा तपाईँले आज पनि तिज विशेषमा रहेर नारी गजलकार राधिका कुइकेल खनालसँगै बसेर बलाकुसारीमा जोडिरहेका छौँ। फेरि उहाँतर्फ म अगाडि बढेँ। पक्कै पनि दिदी मैले दिदीकै सम्बोधनबाट अगाडि बढाइरहेको छु। आज हाम्रा श्रोताहरूलाई अलिकति स्पष्ट पारिदिनुहोस् कि यो गजल विधामा रहेर यति बेला यो समयमा चाहिँ गजल लेख्न धेरै चाहिँ युवा युवतीहरू नै गजलप्रति धेरै आकर्षित भएको मैले देखिरहेको छु होइन। यो अहिलेको माहौलमा चाहिँ गजल कस्तो र नेपालमा चाहिँ गजल विधामा चाहिँ धेरै युवा युवती नै लागिरहनु भएको छ यो चाहिँ किन होला कस्तो के हो? यसमा चाहिँ यो युवा युवतीहरू जो छन् अहिलेका वयस्कहरू उहाँहरू गजलमा अत्यन्तै प्रभावित भएको मैले पाएको छु र म उहाँहरूलाई सर्वप्रथम त धन्यवाद पनि दिन चाहन्छु। यो गजल विधा एकदमै सिताङ्गो अवस्थामा सिलाएर बसिरहेको अवस्थामा धेरै हातले गन्न सक्ने साहित्यकारहरूबाट मात्रै सिर्जना भएको र उहाँहरूको सिर्जना हेर्दा शास्त्रीय नियमअनुसार खासै काफियाहरू पनि कतिपय ठाउँमा नमिलेको तालमेल पनि लय पनि त्यति नमिलेको जस्तो गजलहरू हामीले पढ्न पाएका थियौँ पहिला। अब अहिले आएर गजलहरू 101 बन्न थालेका छन् एकदमै नामी शेरहरू बनाउँछन् जुन यो युवाहरूले गरिरहनु भएको छ। अहिले यो गजल विधा चाहिँ एकदमै अधिकांश रूपमा चाहिँ फैलिएको छ तपाईँको हरेक जिल्लामा हरेक क्षेत्रमा यो गजलले चाहिँ स्थान जमाइसकेको छ बनाइसकेको छ र यो गजललाई फस्टाउनको लागि चाहिँ हाम्रा आदरणीय गुरुहरू जुन पुष्प अधिकारी अञ्जली चितवनको हुनुहुन्छ धनराज गिरी भन्ने उहाँ पनि त्यहीँ हुनुहुन्छ यो ज्ञानबाकर पौडेल बुद्ध राणा लगायत हाम्रा धेरै साथीहरू छन् मैले यहाँ नाम लिन सकिनँ कृष्णहरि बरालाईको कुरा गरौँ होइन। अब उहाँहरू जस्तो साहित्यकारहरूले यो गजल विधालाई फस्टाउनमा धेरै मद्दत गर्नुभएको छ र उहाँहरूको गुरुत्वमा रहेर अधिकांश युवाहरूले लेखिरहनु भएको छ। मलाई चाहिँ यो किन लाग्छ भने एक दुईवटा कारण एउटा त टेक्नोलोजी एकदमै नेपालमा भर्खरै आयो भित्री यो 2-4 वर्षै मात्रै भयो होइन यो टेक्नोलोजीको कारणले गर्दा पनि मान्छेहरू जमघट गर्ने त्यसको छलफल गर्न सक्ने कविता गजल आफ्नो जुन एउटा सिप छ त्यो कलाकारिता चाहिँ भित्र लुकिरहेको अवस्थामा अहिले उहाँहरूले चाहिँ एउटा फेसबुकको माध्यमबाट पोख्न पनि पाए त्यसैले पनि यो विधा अझै बढी फस्टाएको भन्ने मेरो एउटा बुझाइ छ। अर्को बुझाइ के छ भन्नु होला भने अधिकांश युवाहरू चाहिँ रोजगारीको लागि बाहिर गइरहेको अवस्था छ त्यतिखेर चाहिँ आफ्ना परिवारहरूको को भित्र बस्दाखेरि पीडा के हो वेदना के हो देश के हो राष्ट्र के हो राष्ट्रमा हामीले बसेपछि कुन कस्तो हिसाबले बस्नुपर्छ भन्ने कुराहरू त्यति बुझिरहेको हुँदैन र बुझे पनि गर्न सकेको अवस्था हुँदैन व्यवहारले छोएर र बाहिर गइसकेपछि चाहिँ के हुँदो रहेछ भने आफ्ना चाहिँ श्रीमतीलाई सम्झिने आमा बुवालाई सम्झिने आफ्नो विदेशमा पाएको दुःखहरूले चाहिँ आफ्नो राष्ट्रको बारेमा चाहिँ माया लाग्ने राष्ट्रको बारेमा लेख्ने सोच्ने त्यतिखेर उहाँहरूले अवसर पनि पाउनुभयो त्यो कारणले गर्दा चाहिँ तपाईँको युवाहरू यसमा चाहिँ बढी लाग्नुभएको होला भन्ने मैले अनुमान गरेको छु। पक्कै पनि सामाजिक सञ्जालहरूबाट धेरै अगाडि बढ्नुभएको छ भनेर भनिसक्नु भएको छ होइन। पक्कै पनि कार्यक्रमको अन्त्य अन्त्यमा पनि आइसकेका छौँ होइन हामीसँग धेरै समय पनि छैन तपाईँसँग यो तिज विशेषका गजलहरू धेरै मैले देखिरहेको छु होइन ती सबैलाई समेट्ने त सायद सकिँदैन पनि होला होइन तर पनि तपाईँको आवाजबाट फेरि अर्को गजल अब यो चाहिँ मैले अलिकति महिला दिदीबहिनीहरूले अलिकति कस्तो लेखिन्छ पनि भन्नु होला तर मेरो अलिकति सोचाइ भिन्न छ म गजलबाटै प्रस्तुत गर्न चाहन्छु। बस्छिन् भोकै श्रीमती कसको लागि हो बस्छिन् भोकै श्रीमती कसको लागि हो धूप दीप आरती कसको लागि हो
बस्छिन् भोकै श्रीमती कसको लागि हो, धूप दीप आरती कसको लागि हो, धर्म निरपेक्ष देश, धर्म निरपेक्ष देश बनाउने नेतृत्वकै घरमा हुन्छ धुपबत्ती कसको लागि हो, बस्छिन् भोकै श्रीमती कसको लागि हो, राष्ट्रैभरि महिलाले तिज मनाउँदैछन्, राष्ट्रैभरि महिलाले तिज मनाउँदैछन्, हिन्दू छोड्दा दुर्गति कसको लागि हो, बस्छिन् भोकै श्रीमती कसको लागि हो, धूप दीप आरती कसको लागि हो, दान धर्म संस्कृतिको संरक्षणमा लागौँ, दान धर्म संस्कृतिको संरक्षणमा लागौँ, हिन्दू भन्ने उन्नति कसको लागि हो, बस्छिन् भोकै श्रीमती कसको लागि हो, धूप दीप आरती कसको लागि हो, अर्कालाई ठगी ढाँटी लुटी खान्छन् मान्छे, अर्कालाई ठगी ढाँटी लुटी खान्छन् मान्छे, थुप्र्याएको सम्पत्ति कसको लागि हो, बस्छिन् भोकै श्रीमती कसको लागि हो, धूप दीप आरती कसको लागि हो। निकै नै सुन्दर, एकदमै मिठो, एकदमै मन छुनी गजल यति बेला हामीलाई सुनाउनु भयो। हामी नारी गजलकार राधिका कोइकेल खनालसँगै यो 45 मिनटको समयसम्म जोडिरहेका बेला उहाँकै आवाजबाट गजलहरू हामीले सुनिरहेका छौँ। पक्कै पनि अब भने हामीसँग धेरै त समय छैन जस्तो लाग्यो मलाई, होइन, 15 मिनट जति बाँकी छ, तर पनि तपाईँका धेरै गजलहरू म समेट्ने प्रयासमा छु। अब फेरि अर्को गजलतर्फ जाउँ जस्तो लाग्यो। एउटा चाहिँ मैले यो हामी कहाँ आएको प्रजातन्त्र लोकतन्त्र र अहिले भएका देशका गतिविधिको बारेमा लेखेको यो गजल चाहिँ अत्यन्तै सुनाउनु मन लाग्यो। आफै राजा आफै रानी प्रजातन्त्रमा, आफै राजा आफै रानी प्रजातन्त्रमा, गल्ती गर्छन् जानी जानी प्रजातन्त्रमा, कहिले आउला महिलाको मुक्ति हुने दिन, कहिले आउला महिलाको मुक्ति हुने दिन, दुखै दुख छ जिन्दगानी प्रजातन्त्रमा, आफै राजा आफै रानी प्रजातन्त्रमा, गल्ती गर्छन् जानी जानी प्रजातन्त्रमा, प्रजातन्त्र ल्याउन जनता शहीद भएथे, प्रजातन्त्र ल्याउन जनता शहीद भएथे, आज तिनको खोइ निशानी प्रजातन्त्रमा, आफै राजा आफै रानी प्रजातन्त्रमा, विश्वासले देश सुम्पे नेता भनौँदालाई, विश्वासले देश सुम्पे नेता भनौँदालाई, आज उनै भोबे माने प्रजातन्त्रमा, आफै राजा आफै रानी प्रजातन्त्रमा, गल्ती गर्छन् जानी जानी प्रजातन्त्रमा, मालिकले मजदुरको शोषण गर्दछन्, मालिकले मजदुरको शोषण गर्दछन्, जताततै घुस खाने प्रजातन्त्रमा, आफै राजा आफै रानी प्रजातन्त्रमा, गल्ती गर्छन् जानी जानी प्रजातन्त्रमा, बाटो छैन बत्ती छैन, बाटो छैन बत्ती छैन, विकास केही छैन, धारो हेर्यो छैन पानी प्रजातन्त्रमा, आफै राजा आफै रानी प्रजातन्त्रमा, गल्ती गर्छन् जानी जानी प्रजातन्त्रमा, दिनभरि ज्याल गर्यो छाकै टर्दैन, दिनभरि ज्याल गर्यो छाकै टर्दैन, भिच्छ सधैँ नै सिरानी प्रजातन्त्रमा, आफै राजा आफै रानी प्रजातन्त्रमा, गल्ती गर्छन् जानी जानी प्रजातन्त्रमा। पक्कै पनि गल्ती गर्छन् जानी जानी प्रजातन्त्रमा, निकै नै सुन्दर रुवाईका शेरहरू थिए यति बेलाको यो प्रसङ्गहरूमा, ठ्याक्कै मिल्दो जुल्दो गजल यति बेला हामीलाई सुनाउनु भयो। यो बसाई अविस्मरणीय बसाई बनिरहेको छ, होइन, यो अविस्मरणीय बसाईमा यति बेला हामीले नारी गजलकार राधिका कोइकेल खनालसँगै बसेर भलाकुसारी गरिरहेको समय छ। यो रात्रिकालीन प्रहरमा हामी जोडिरहेका छौँ। उहाँकै आवाजबाट मैले गजलहरू तपाईँहरूको माझमा राखिसकेको छु। प्रिय गजल मनहरू, यति बेला उहाँकै आवाजबाट यो गजल राखिरहँदाखेरि म अलिकति यो मौन आकाशतर्फ अगाडि बढाउँ कि जस्तो लाग्यो। यो मौन आकाश तपाईँले लेख्नुभयो, होइन, अच्छा, लगभग मौन आकाशमा 110 पेज छन्, होइन, 110 पेजमा 101 गजल समेट्नु भएको छ। यो 101 गजल समेट्नु हुँदाखेरिका तिता मिठा घटनाहरू, एकदमै एउटा किताब निकाल्ने भनेको त्यहाँमाथि नि महिलाहरूको लागि सजिलो विषय चाहिँ पक्कै होइन, अब यसको लागि धेरै कठिनाइहरू बेहोर्नु पर्यो। तैपनि मेरो श्रीमान उत्तम हनाल हुनुहुन्छ, उहाँले चाहिँ एकदमै धेरै हेल्प गर्नुभयो। उहाँले अब पैसा लगानी गरिदिने, प्रकाशक आफै बसेर पुष्प सरसँग चाहिँ भेट्ने, उहाँलाई चाहिँ यो अलिकति गजल हेर्नलाई पहिला सुरुमा के कस्तो छ भनेर अलिकति गजलहरू धेरै थिए, मेरो 400-500 गजलहरू थिए, उहाँलाई चाहिँ छुट्याएर 100 बनाइदिनु
लाउनु भयो र उहाँले चाहिँ एउटा उसको भूमिका सम्पादन गरिदिनु भयो र धेरै सशो जिम्मा चाहिँ पुष्प सरले नै लिएर यो किताब निकालिदिनु भयो तर यसमा साथ दिने चाहिँ मेरो श्रीमानले पनि धेरै साथ दिनुभएको थियो त्यति धेरै दुःख त नभनौँ तर यो बनाउँदा चाहिँ मैले धेरै रातहरू कटाएको छु पक्कै पनि दुःख त जसलाई नै हुन्छ तर पनि नारी भइकन एउटा हुन्छ नि हाम्रो नेपाली समाजमा आफ्नो घर सम्हाल्नेदेखि लिएर सम्पूर्ण कार्यहरू नारीले गरिरहेको अवस्थामा पनि आजको अतिथि राधिका कुन्केल खनाल निकै नै सुन्दर गजलहरू लेख्नुहुन्छ उहाँले यो मौन आकाश सृजना गर्दाखेरि पाएका दुःखका कुराहरू यति बेला हामीलाई भनिरहनु भएको छ होइन यो मौन आकाशलाई सृजना गर्नुमा चाहिँ तपाईँ कसलाई सम्झनुहुन्छ यो मैले मौन आकाश गरिरहँदा चाहिँ म विशेष गरी त म श्रीमानलाई नै सम्झन चाहन्छु कतिपय चाहिँ उहाँले दिनुभएका दुःखलाई पनि मैले गजलै बनाएँ उहाँले गर्नुभएको प्रेमलाई पनि मैले गजलै बनाएँ अनि समाजमा मैले गरेका सामाजिक राजनीतिक कार्यहरूमा साथ दिने भन्दाको अवस्थामा पनि मैले उहाँलाई नै एउटा पात्रको रूपमा बनाएको हुनाले उहाँ त मलाई पहिला सुरुमा आइ नै हाल्छ र त्यसपछि चाहिँ म मेरा छोराछोरीहरूलाई सम्झिन्छु उनीहरू चाहिँ पढेर हाँस्थे उनीहरूलाई त्यति गजल मन नपर्ने पहिला सुरुमा थाहा थिएन अनि त्यसपछि म पुष्प सरलाई बढी विशेष सम्झिन चाहन्छु यसमा भनेपछि पुष्प सरलाई सम्झन चाहनुहुन्छ भनेर भन्नुभयो तपाईँको एउटा गजलको पात्र भनेर श्रीमानलाई तोक्नुभयो होइन हजुर एउटा हुन्छ नि केही कुरा गर्दाखेरि पनि एकजनाको साथ र सहयोग त पक्कै पनि आवश्यक परि नै हाल्छ होइन त्यति बेला तपाईँलाई धेरै सघाउनु भयो होइन आफ्नो श्रीमानले उहाँलाई म मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु किनभने हाम्रो राधिका दिदीलाई आजको यो प्रहरमा भेट्दाखेरि मलाई अचम्म लागेको छ किनभने एउटा नेपाली समाजको नारी भएर पनि आजको अवस्थामा निकै नै अगाडि हुनुहुन्छ होइन एउटा पुरुषभन्दा पनि अगाडि भइरहेको अवस्थामा हुनुहुन्छ राधिका दिदीले निकै नै सुन्दर सुन्दर गजलहरू सिर्जना गर्नुभएको छ आज साहित्यिक माझहरूभित्रमा गजल सङ्ग्रह मौन आकाशको सिर्जना दिएर सम्पूर्ण माझमा पुर्याउनु भएको छ यति बेला भने यो मौन आकाशको प्रसङ्ग जोडिरहँदाखेरि तपाईँलाई मन परेको एउटा मौन आकाशको गजल जोड्न मन लाग्यो मैले चाहिँ यो एउटा गजल भन्न चाहेँ सिरानी एउटै भएर पनि सपना फरक फरक सिरानी एउटै भएर पनि सपना फरक फरक कहानी एउटै भएर पनि चाहना फरक फरक हजुर सँगै जिउने सँगै मर्ने कल्पनाको सभा सहरमा सँगै जिउने सँगै मर्ने कल्पनाको सहरमा जवानी एउटै भएर पनि भावना फरक फरक सिरानी एउटै भएर पनि सपना फरक फरक कहानी एउटै भएर पनि चाहना फरक फरक फुलसँग सपनाहरू साटिनुको के नै अर्थ फुलसँग सपनाहरू साटिनुको के नै अर्थ सौन्दर्यता सबैमा हुन्छ वासना फरक फरक सिरानी एउटै भएर पनि सपना फरक फरक कहानी एउटै भएर पनि चाहना फरक फरक सागर पुग्दा मेची काली र गण्डकी भेटिन्छन् सागर पुग्दा मेची काली र गण्डकी भेटिन्छन् गन्तव्य एउटै भएर पनि झरना फरक फरक सिरानी एउटै भएर पनि सपना फरक फरक कहानी एउटै भएर पनि चाहना फरक फरक मनले भन्छ शीतलु जुन टिपेर ल्याउनेछु मनले भन्छ शीतलु जुन टिपेर ल्याउनेछु ईश्वर एउटै राधा र कृष्ण वन्दना फरक फरक सिरानी एउटै भएर पनि सपना फरक फरक कहानी एउटै भएर पनि चाहना फरक फरक पक्कै पनि सिरानी एउटै भए पनि हामीलाई निकै नै सुन्दर गजल यति बेला हाम्रो यो कार्यक्रम मार्फत राधिका दिदीले सुनाइरहनु भएको छ निकै नै आनन्द मैले महसुस गरिरहेको छु हाम्रा श्रोताहरूले पनि आनन्द महसुस गरिरहनु भएको छ भन्ने मैले यो कामना गरेँ यो रात्रिकालीन प्रहरमा अब भने म छोटो कमर्सियल ब्रेकतर्फ लाग्छु ब्रेकपछि उहाँसँगै आउने नै छु हामीलाई छोडेर कतै नजानु होला शरीरलाई चाहिने प्रोटिनका लागि कुखुराको मासु र अन्डा एक मुख्य स्रोत हो स्वास्थ्य र स्वाद जनचेतनाका लागि पशु सेवा विभाग पशु पंक्षी बजार प्रवर्धन निर्देशनालय तथा नेपाल अन्डा उत्पादक संघको अभियान I
मसाला क्रैकर सो क्रिस्पी सो क्रंची एवरी बाइट सो रॉकिंग राजनीतिक आर्थिक र सामाजिक विषयमाथिको चिरफार घटना र घटनामाथिको विश्लेषण कार्यक्रम घटना र विश्लेषण देशैभर एकैसाथ शनिबार बाहेक हरेक दिन साँझ 7:30 बजे नेपालमाडी नेटवर्कमा कार्यक्रम घटना र विश्लेषण ब्रट टु यु बाय क्विक्स मसला क्रेकर नेपालमाडी रेडियो नेटवर्क समाचारको सच्चा पहरेदार हजुर कार्यक्रम गजलका शेरहरूमा छौँ यति बेला हामी यो रात्रिकालीन प्रहरमा उपत्यका आसपासको क्षेत्रमा रेडियो उपत्यका 87.6 MHz त्यस्तै गरी नेपालबाडी नेटवर्कमा आबद्ध भएका सम्पूर्ण रेडियो स्टेसन अनि अनलाइन मार्फत www.नेपालबाडी.net मार्फत संसारका जुनसुकै कुनाबाट पनि हामीलाई सुनेर तपाईँले साथ दिइरहनु भएको छ आजको व्यवसायमा हामी सशक्त नारी गजलकार राधिका गुरिकेल खनालसँगै यो व्यवसायमा हामी जोडिरहेका छौँ विशेष त हामी तिज विशेष रहेका छौँ तर पनि उहाँको गजल सङ्ग्रह मौन आकाशबाट पनि एक दुईवटा गजल हामी सुनिरहेका छौँ गजल सुन्ने क्रममा फेरि पनि म एउटा तिज विशेष गजल यो म सुनाउँदैछु यो चाहिँ एउटा विदेशमा गएका पतिलाई सम्झेर एउटा प्रेमिकाले श्रीमतीले लेखेको गजल स्वदेशमै स्वरोजगार मिल्छ कसरी स्वदेशमै स्वरोजगार मिल्छ कसरी पतिको त्यो मिठो प्यार मिल्छ कसरी चाड पर्व आउँदा मुटु दुख्छ कुटुक चाड पर्व आउँदा मुटु दुख्छ कुटुक देशभित्रै बस्ने आधार मिल्छ कसरी स्वदेशमै स्वरोजगार मिल्छ कसरी पतिको त्यो मिठो प्यार मिल्छ कसरी महँगीले आकाश चुम्दा जीवन धान्ने गाह्रो महँगीले आकाश चुम्दा जीवन धान्ने गाह्रो स्वदेशमै स्वरोजगार मिल्छ कसरी महँगीले आकाश चुम्दा जीवन धान्ने गाह्रो गरिबलाई सस्तो बजार मिल्छ कसरी स्वदेशमै स्वरोजगार मिल्छ कसरी पतिको त्यो मिठो प्यार मिल्छ कसरी छरछिमेकी गर्गहना लाउँछन् झपक्कै छरछिमेकी गर्गहना लाउँछन् झपक्कै तिजमा मलाई सुनको हार मिल्छ कसरी स्वदेशमै स्वरोजगार मिल्छ कसरी पतिको त्यो मिठो प्यार मिल्छ कसरी संस्कारलाई मान्नै पर्यो जसो तसो गरी संस्कारलाई मान्नै पर्यो जसो तसो गरी हाम्रो दुःख बुझ्ने सरकार मिल्छ कसरी स्वदेशमै स्वरोजगार मिल्छ कसरी पतिको त्यो मिठो प्यार मिल्छ कसरी पक्कै पनि यति बेला नेपाली दाजुभाइहरू विदेशमा गइरहेको अवस्थामा एउटा यो समेटेर निकै नै सुन्दर शेरहरू हामीलाई सुनाउनु भयो राधिका दिदी यहाँलाई हृदयदेखि नै भित्री मनदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु मलाई आजको व्यवसाय निकै नै रोमाञ्चक लागिरहेको छ अनि व्यवसाय एकदम अचम्म पनि लागिरहेको छ हाम्रो सानो निमन्त्रणा स्वीकारेर पनि यो व्यवसायमा जोडिनुभयो हामी कार्यक्रमको एकदमै अन्त्य अन्त्यतिर आइसकेको मैले सूचना पाइरहेको अवस्थामा फेरि पनि म तपाईँकै गजलतर्फ नै लाग्नु पर्यो धन्यवाद यो चाहिँ मैले अलिकति श्रीमान र घरको विषयमा लेखेको छु है पाइन मैले एक टुक्रा सुन पराई घर जाँदा पाइन मैले एक टुक्रा सुन पराई घर जाँदा छोड्नु पर्यो आफ्नै त्यो खुन पराई घर जाँदा पाइन मैले एक टुक्रा सुन पराई घर जाँदा छोड्नु पर्यो आफ्नै त्यो खुन पराई घर जाँदा कसलाई जिम्मा लगाएथे थाहै पाइन मैले कसलाई जिम्मा लगाएथे थाहै पाइन मैले अर्को हुन् कि ती आफ्नै हुन् पराई घर जाँदा पाइन मैले एक टुक्रा सुन पराई घर जाँदा छोड्नु पर्यो आफ्नै त्यो खुन पराई घर जाँदा अर्ति थियो पिताजीको राम्रो गरी घर खानु अर्ति थियो पिताजीको राम्रो गरी घर खानु इज्जतको नहोस् बिस्कुन पराई घर जाँदा पाइन मैले एक टुक्रा सुन पराई घर जाँदा छोड्नु पर्यो आफ्नै त्यो खुन पराई घर जाँदा दिन रात घरधन्दामा व्यस्त हुनुपर्दा दिन रात घरधन्दामा व्यस्त हुनुपर्दा
पत्तै हुन्न घाम र जुन पराई घर जाँदा पाइन मैले एक टुक्रा सुन पराई घर जाँदा छोड्नु पर्यो आफ्नै त्यो खुन पराई घर जाँदा शिवजीको व्रत बसी पूजा गर्छु तिजमा शिवजीको व्रत बसी पूजा गर्छु तिजमा घरमा सबले माया गरून् पराई घर जाँदा पाइन मैले एक टुक्रा सुन पराई घर जाँदा छोड्नु पर्यो आफ्नै त्यो खुन पराई घर जाँदा पक्कै पनि एउटा नारीलाई नारीको वेदनाहरूलाई समेटेर तयार पार्नुभएको गजल हाम्रो श्रोतामाझ उहाँले उहाँकै आवाजबाट सुनाइसक्नु भएको छ पक्कै पनि यो नेपाली समाजमा नारीको वेदनाहरूलाई समेटेर नै धेरै गजलहरू लेख्नुभएको गजलकार राधिका कुङ्केल खालसँगै हामी छौँ यो प्रहर अविस्मरणीय क्षण भइरहेको छ यी प्रहरहरूलाई जोड्ने एकदमै मन त थियो तर के गर्ने यो समयको ख्याल गरेर पनि होला उहाँसँग हामीले अन्य ती कुराहरू त त्यति जोड्न अलि सक्दैनौँ कि जस्तो लाग्यो किनभने हामी आजको यो कार्यक्रम तिज विशेषमा रहेर तिज विशेषका गजलहरूलाई नै समेटिरहेका छौँ हामीसँग अब मात्र 5 मिनट समय छ यसमा विशेषमा लिएर हामी 2 गजल चाहिँ सायद समेट्न सक्छौँ कि जस्तो मलाई लाग्यो त्यसैले म उहाँकै गजलतर्फ लागेँ यो तिज विशेषमा रहेर पतिलाई बुझ्ने दिनमा मुखै देख्न पाइन मैले पतिलाई बुझ्ने दिनमा मुखै देख्न पाइन मैले सम्झनाले छाती पोल्दा चिठी लेख्न पाइन मैले नोकरीको लागि उनी परदेशमा जानुभयो नोकरीको लागि उनी परदेशमा जानुभयो यो तिजमा पनि उनलाई भेट्न पाइन मैले पतिलाई पुज्ने दिनमा मुखै देख्न पाइन मैले सम्झनाले छाती पोल्दा चिठी लेख्न पाइन मैले नन्द गर्छिन् झर्को फर्को सासुकै छ हैकम नन्द गर्छिन् झर्को फर्को सासुकै छ हैकम तिजको यो बेला माइत टेक्न पाइन मैले पतिलाई पुज्ने दिनमा मुखै देख्न पाइन मैले सम्झनाले छाती पोल्दा चिठी लेख्न पाइन मैले कर्महारा रहेछु आमा दैवले नै ठगिदियो कर्महारा रहेछु आमा दैवले नै ठगिदियो आफ्नै दुखी जिन्दगानी थेग्न पाइन मैले पतिलाई पुज्ने दिनमा मुखै देख्न पाइन मैले सम्झनाले छाती पोल्दा चिठी लेख्न पाइन मैले पक्कै पनि सम्झनाले छाती पोल्दा चिठी लेख्न पाइन मैले मैले अघि पनि भने नारी वेदनाहरूलाई धेरै समेट्नु भएको छ निकै नै सुन्दर शेरहरू हामीलाई सुनाइरहनु भएको थियो यो रात्रिकालीन प्रहरमा आजको बसाइलाई निकै नै सुन्दर बसाई निकै नै अविस्मरणीय बसाई भइरहेको छ यो प्रहरमा मैले उहाँकै आवाजबाट तपाईँहरूलाई गजल सुनाइरहेको छु आजको बसाई हामीले तिज विशेष पनि बनाइरहेको अवस्थामा यो तिज विशेष गजलहरू मैले सुनिरहेको अवस्थामा यो कार्यक्रमको अन्तिम क्षणमा फेरि पनि उहाँकै आवाजबाट एउटा गजल अब यो अन्तिममा चाहिँ एउटा तिज मान्ने रहर छैन भन्ने रदीपमा पर्ने भयो है हजुर हजुर अशान्ति छ देशमा आज तिज मान्ने रहर छैन अशान्ति छ देशमा आज तिज मान्ने रहर छैन चुरा पोते नदेऊ राज तिज मान्ने रहर छैन पोहोर तिज धुमधामले मानेको थिएँ साथीसँग पोहोर तिज धुमधामले मानेको थिएँ साथीसँग यो तिजमा बस्छु काज तिज मान्ने रहर छैन अशान्ति छ देशमा आज तिज मान्ने रहर छैन चुरा पोते नदेऊ राज तिज मान्ने रहर छैन आन्दोलन भड्किएर सुकेको छ घाँटी आन्दोलन भड्किएर सुकेको छ घाँटी निस्किँदैन के आवाज तिज मान्ने रहर छैन अशान्ति छ देशमा आज तिज मान्ने रहर छैन चुरा पोते नदेऊ राज तिज मान्ने रहर छैन शहीदको श्रीमतीले सेतो सारी लाइरेछिन् शहीदको श्रीमतीले सेतो सारी लाइरेछिन् दीप बाल्छु बरु साँझ तिज मान्ने रहर छैन अशान्ति छ देशमा आज तिज मान्ने रहर छैन चुरा पोते नदेऊ राज तिज मान्ने रहर छैन मैले चाहिँ यो अहिले समसामयिक जल्दो बल्दो उसलाई लिएर तिजको गजल यस्तो लेख्न चाहेँ धेरै सुन्दर गजलहरू लेख्नु भएको रहेछ मलाई पनि अचम्म लागिरहेको छ यो बसाइलाई निकै नै सुन्दर बनाइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद फेरि पनि यो मनदेखि नै धन्यवाद दिन चाहन्छु यो गजलका शेरहरूमा हामी सँगै बसेर यो 45 मिनटको समयसम्म साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद हाम्रा श्रोताहरूलाई यहाँसँग सम्पर्कका लागि केही ठेगाना वा केही फोन नम्बरहरू मौन आकाश सम्बन्धीका केही जानकारीहरू प्राप्त गराउनका लागि केही सम्पर्क केही दिनु चाहनुहुन्छ कि
मौना काश चाहिँ मैले हजार प्रति छापेर दुईचोटि गरेर हजार प्रति थापेर सकिसकेको छु र मेरो चाहिँ 9851160521 मेरो मोबाइल नम्बर हो र मलाई जति बेला पनि जुनसुकै साथीहरूले सम्पर्क गर्न सक्नुहुनेछ उहाँहरूलाई यति भन्न चाहेँ र यो कार्यक्रममा आएर यसरी मेरा कुराहरू र मेरा गजलहरू श्रोता सामु सुनाउने एउटा मौका दिनुभयो रविन्द्र भाइलाई पनि मेरो हृदयदेखि नै धेरै धेरै आभार र धन्यवाद प्रकट गर्न चाहन्छु। पक्कै पनि हाम्रो सानो निम्ति स्वीकारेर हाम्रो स्टेसनसम्म आएर आजको कार्यक्रमलाई निकै नै अविस्मरणीय क्षण बनाउन सफल हुनुभएका नारी सशक्त गजलकार राधिका क्विङ्केल खनाललाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हाम्रो सानो निम्ति स्वीकारेर पनि आजको बसाइमा जोडिन सफल हुनुभएको छ उहाँलाई फेरि पनि हृदयदेखि नै धन्यवाद दिँदै कार्यक्रम गजलका शेरहरू सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद भन्छु। अनि यो 45 मिनटको समयसम्म प्रविधितर्फ साथ दिनुभएकोमा प्रविधि मित्र अमृतजीलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो व्यवसायबाट कार्यक्रम उत्पादन सहयोगी विज्ञान तुलाधर अनि कार्यक्रम प्रस्तुता म रविन्द्र भट्टराईलाई पनि यो प्रहरबाट बिदा दिनुहोस्। हस्त नमस्कार, शुभरात्रि, शुभ सपनी, जय गजल।